साथीहरू नमस्कार। म ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई म यस सेसनमा पनि स्वागत गर्न चाहन्छु। आज पनि हाम्रो कक्षा विशेष हुनेछ, इन्टरटेनमेन्ट हुनेछ। एकदमै शिक्षक केन्द्रित भन्दा विद्यार्थी केन्द्रित हुनेछ, मलाई त्यो थाहा छ। हामीले धेरै कुरा पढिसक्नु भयो, तपाईँले नि। विद्यार्थी केन्द्रित हुन पर्यो, बाल मैत्रिक पढाइ हुन पर्यो, अनि विद्यार्थीले गरेर सिक्ने वातावरण सिर्जना गर्न पर्यो भन्ने कुरा हामीले धेरै सिक्यौँ। तर हामीले खर्खर त्यो पढेपछि त्यो विद्यार्थी केन्द्रित नि भएन, शिक्षक केन्द्रित नि भएन जस्तो लाग्छ मलाई। त्यही भएर आज हामी विद्यार्थी केन्द्रित पढ्नेछौँ। योभन्दा अगाडिको कक्षा हेर्नुभएको छैन भने हेर्नु होला, त्यहाँ पनि विद्यार्थी केन्द्रितै हामीले पढेका छौँ। मजा आओस् पढ्ने बेलामा, इन्टरटेनमेन्ट मिलोस्, तपाईँलाई बोरिङ नहोस् पढ्ने बेलामा। किनभने बोरिङ भयो भने दिमागले क्याप्चर गर्दैन। फ्रेस, बरु मेरो भिडियो 2 फेर हेर्नुहोस्, तर फ्रेस तरिकाले हेर्नुभयो भने तपाईँले पढेका कुरा सबै सम्झिनुहुन्छ। किनभने हाम्रो माइन्ड जतिको एक्टिभ यो संसारमा केही पनि छैन। किनभने अब यो मान्छेले कम्प्युटर बनायो, के बनाएन, माइन्डकै कारण बनायो। त्यही भएर हामीले जाब लाइसेन्समा नाम निकाल्न नसक्ने भन्ने हुँदैन। ढुक्क हुनुहोस्, तपाईँको जति कमजोर छु, मेरो 12मा 5वटै सब्जेक्टमा 6वटै सब्जेक्टमा 7वटै सब्जेक्ट लाएको थिएँ पनि म कमजोर छु भन्ने नसोच्नु होला। दिमाग एउटै हो, पढ्ने स्टाइल मात्रै चेन्ज गर्नुहोस्, तपाईँले नाम निकाल्नुहुन्छ ढुक्क। म छु ग्यारेन्टी दिने। सुरु गरौँ आज है यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामीले केही मोडल क्वेसनहरू राख्न गइरहेको छु। कस्ता कस्ता क्वेसन आउन सक्छन् भन्ने कुरा, इम्पोर्टेन्ट क्वेसनहरू। राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृति हुँदा शिक्षा मन्त्री को थिए भन्दा गिरिराज मणि पोखरेल। गिरिराज मणि पोखरेल छन् है। गिरिराज मणि पोखरेल है। गिरिराज मणि पोखरेल छन्। अहिले शिक्षा मन्त्री को छन् भन्दा मधु प्रसाद आचार्य हो कि के हुनुहुन्छ है, मधु प्रसाद जस्तो लाग्छ मलाई। राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृति भयो भन्दा 2076 7 महिना 18 गते चाहिँ यो स्वीकृति भएको थियो। राष्ट्रिय शिक्षा नीति है 2076 7 महिना 18 गते चाहिँ यो राष्ट्रिय शिक्षा नीति आउँदा मन्त्री परिषदबाट स्वीकृति भएको थियो। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यो छ। योभन्दा बढी अरू इम्पोर्टेन्ट क्वेसन मैले देख्दैन यो टपिक्समा। आइएमपी राष्ट्रिय शिक्षा नीतिको 2076 को दूरदृष्टि के हो भन्ने कुरा छ। यो आउँछ, एकदम ढुक्क हुनुहोस्। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो भन्दा शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तरण र समृद्धि रूपान्तरण र समृद्धि भन्ने छ। यो एकदम घोक्नु होला, यसले घोक्नै पर्छ, यसलाई सम्झिने कुनै आइडिया छैन। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो भनेर दिन्छ। लामा क्वेसनहरूमध्ये यस्ता क्वेसनहरू आउने सम्भावना हुन्छ। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो भन्दा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति। शिक्षित पनि हुन पर्यो, सभ्य पनि हुनु पर्यो, स्वस्थ पनि हुनु पर्यो, सक्षम जनशक्ति हुन पर्यो, सामाजिक न्याय र रूपान्तरण समृद्धि है, यो सम्झिनु होला। त्यसपछि अर्को छ राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य के हो भन्ने कुरा। यो धेरैचोटि परीक्षामा सोधेको प्रश्न हो, यो पनि आउने सम्भावना छ। यिन दुईवटा इम्पोर्टेन्टमा मैले गर्छु मेरो लागि है त। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि भनौँ भने शिक्षित आउन पर्यो सुरुमा। शिक्षित, सभ्य पनि हुन पर्यो, स्वस्थ पनि हुन पर्यो, सक्षम पनि हुन पर्यो है, सामाजिक न्याय र रूपान्तरण र समृद्धि हुन पर्यो। अब नीतिको लक्ष्य के छ भन्दा सबै तहको शिक्षालाई प्रतिस्पर्धा, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने है। मानव संशोधन विकास गर्ने भन्ने कुरा चाहिँ यसमा छ। मानव संशोधन विकास गर्ने भन्ने कुरा छ। सबै तहको शिक्षालाई प्रतिस्पर्धा, सबै तहको शिक्षा प्रावि, निमावि, माविलाई प्रतिस्पर्धी हुन पर्यो। बालमैत्री, विद्यार्थी केन्द्रित हुन पर्यो, बालमैत्री हुन पर्यो। रोजगारमूलक, पढाइको कुरा चाहिँ विद्यार्थीले रोजगार पाउन् भन्ने हुन पर्यो। उत्पादनमूलक भनेको त्यो रोजगारबाट उत्पादन केही होस् भने देशको आवश्यकता अनुसार मानव संशोधनको विकास हुन पर्यो। मानव संशोधन विकास भयो भने देशको विकास भएको मानिन्छ कि है। एकदम इम्पोर्टेन्ट क्वेसन हो। प्रतिस्पर्धा हुनु पर्यो, प्रतिस्पर्धा पनि हुन पर्यो। प्रविधि मैत्री, बालमैत्री हुन शब्द
इक्जाममा चाहिँ बालमैत्री भन्ने आयो भने होइन प्रविधि मैत्री भन्ने सम्झिने होला। फेरि बालमैत्री प्रविधि नै एउटै त होला नि भन्ने नहोस् भने प्रविधि मैत्री है, रोजगारमूलक उत्पादनमूलक, यो सम्झिनु। राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा उद्देश्यहरू छन्? 13वटा उद्देश्य छन्। अर्को क्वेसन यसो झुकाउने क्वेसन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है, 2076 को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को उद्देश्य कतिवटा छन् भन्दा 12वटा छन्, तर यसको 13वटा छन्, यो सम्झिने होला। नीति भन्यो भने 13, नीति ती भनेको 3 आउँछ 13 है, यसरी सम्झिने आइडिया लगाउनु होला। यसमा चाहिँ रणनीति 33वटा छन्। राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा रणनीति रहेका छन् भन्दा 33वटा रणनीति रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा रणनीति रहेका छन् भन्दा 33वटा रणनीति रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा रणनीति रहेका छन् भन्दा 33वटा रणनीति रहेका छन्। अर्को छ, राष्ट्रिय शिक्षा नीति 2076मा कतिवटा नीति तथा कार्यनीति रहेका छन्? नीति र कार्यनीति 55वटा है, 13वटा उद्देश्य, 33वटा रणनीति। अर्को कार्यनीति भन्यो भने 55 है, कार्यनीति भन्यो भने 55 है, कार्यनीति भन्यो भने 55 है। अब खारेज गरौँ भने 5वटा खारेज गरौँ, 5वटा नीतिहरू खारेज गरेको थियो है, सम्झिनु होला, सजिलो छ। राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा नीतिहरू खारेज गरेको छ भन्दा 5वटा नीतिहरू खारेज गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा नीतिहरू खारेज गरेको छ भन्दा 5वटा नीतिहरू खारेज गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेका 5वटा नीतिहरू कुन कुन हुन् भन्दा यिनी सबै हुन्, हो सबै हुन्। यो 76 आइसकेपछि के खारेज भयो भन्दा 62 खारेज भयो, 63 खारेज भयो, 69 73 खारेज भयो कि है, यो सम्झिने होला। अर्को क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा नीति अनुसार माथिका सबै 5वटा खारेज गरिएका नीतिहरूको काम कुन नीति बमोजिम भएको हो भन्दा राष्ट्रिय शिक्षा नीति 2076, यो 76 आइसकेपछि बल्ल तिनीहरू खारेज भएका हुन् के। राष्ट्रिय शिक्षा नीति 2076 आएपछि माथिका सबै खारेज, 72 73 79 अनि 72 63 79 69 63, अर्को कुन हो त्यो खारेज भएका थिए है। अर्को छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यो नीति कार्यान्वयन गर्न स्थानीय प्रदेश र सङ्घ सरकारको क्रमशः कतिवटा जिम्मेवारी हुन्छ? अब 27 15 र 11 र सम्झिने आइडिया, यो इक्जाममा आउने सम्भावना छ है। यो 27 15 11, 27 15 11, स्थानीय तहको 27, प्रदेशको 15 हैन, अनि सङ्घको चाहिँ 11वटा है। स्थानीयको धेरै छ 27वटा, अनि प्रदेशको 15वटा छ, अनि त्यसपछि सङ्घ भनेको 11वटा छ है त, 11वटा छ। प्रश्न नम्बर 12मा हेर्नुहोस् त, प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय ढाँचाका नीति बाहेक अन्य नीतिहरूको निर्माण कार्यान्वयन गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? प्रदेश र स्थानीय तहले थप नीति आफै निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था। प्रदेश र स्थानीय तहले चाहिँ आफूले चाहिँ अर्को नयाँ नियम बनाम, नयाँ नीति बनाम भनेर आफूले चाहिँ कार्यान्वयन गर्न सक्दो रहेछ के, यो राष्ट्रिय शिक्षा नीति 2076 अनुसार है। सङ्घले चाहिँ सक्दैन, प्रदेश र स्थानीय सक्छ, किनभने यहाँ भने नि त आफै यहाँ भनेको हामीले पढ्ने त हो। 76 अनुसार सङ्घीय ढाँचाका नीति बाहेक, सङ्घीय ढाँचाका नीति छन् नि, सङ्घीय ढाँचाका नीति कति छन्? 13वटा, 11वटा। यो ढाँचा बाहेक अरू यिनीहरू नीतिहरू चाहिँ हामीले चाहिँ बदल्न सक्छौँ कि है, थप्न सक्छौँ, घटाउन सक्छौँ
भन्ने कुरा चाहिँ रहेको छ। अर्को छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार निजी क्षेत्रको लगानीलाई शिक्षाको नीति कार्यान्वयन गर्न के गर्ने भनिएको छ भन्दा आकर्षित गरी सरकारी जोखिम न्यूनीकरण गर्ने कुरा छ है। आकर्षित गरी यो निजी क्षेत्रका लगानीकर्ताहरू हुन्छ नि त्यसलाई चाहिँ आकर्षित गरी सरकारी जोखिम न्यूनीकरण चाहिँ गर्ने कुरा राखेको छ है त। अर्को छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षा क्षेत्र हेर्न सङ्घीय मन्त्रीको नेतृत्वमा प्रत्येक प्रदेशका सामाजिक विकास मन्त्रीहरू रहने गरी कस्तो समिति स्थापना गरिने कुरा उल्लेख गरेको छ भन्दा एक अन्तर प्रदेश शिक्षा समन्वय समिति भन्ने कुरा रहेछ। यो खासै अप्ठ्यारो क्वेसन रहेछन् कि आजको। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यस नीतिलाई कार्यान्वयन गर्न निजी र सरकारी क्षेत्रको स्रोतलाई कुन सिद्धान्त अनुरूप आकर्षण गरिने व्यवस्था छ भन्दा लागत आपूरणको सिद्धान्त है। अर्को 16 नम्बरमा हेर्नु त राष्ट्रिय शिक्षा नीति 2076 ले नीति कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायतालाई कुन प्रणालीबाट परिचालन है। राष्ट्रिय फेरि 16 को हेर्नुहोस् त राष्ट्रिय शिक्षा नीति 2076 ले नीति कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायतालाई कुन प्रणालीबाट परिचालन गरिने व्यवस्था गरेको छ भन्दा एकद्वारबाट गरेको छ है त। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन कुन निकायले गर्ने व्यवस्था गरेको छ भन्दा शिक्षा विकास तथा समन्वय मन्त्रालय है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त। अर्को छ राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ भन्दा राष्ट्रिय शिक्षा परिषदको चाहिँ यसको अनुगमन गर्ने मुख्य जिम्मेवारी रहेको हुन्छ। राष्ट्रिय शिक्षा नीति 2076 लाई कति वर्षमा कार्यान्वयनको समीक्षा गरिनेछ भन्दा प्रत्येक वर्षको अन्तिममा चाहिँ यो समीक्षा गर्ने के भयो कस्तो भयो भनेर समीक्षा गर्ने कुरा चाहिँ रहेको छ है त। अर्को छ राष्ट्रिय शिक्षा नीति 2076 लाई कति वर्षपछि पूर्णावधि मूल्याङ्कन गरिने भनिएको छ भन्दा यो 10 वर्षपछि चाहिँ यो पाठ्यक्रम चेन्ज हुने भने 10 वर्षपछि जुनसुकै क्लासको पनि पाठ्यक्रम चेन्ज हुन्छ कि राष्ट्रिय शिक्षा नीति 10 वर्षपछि पनि पूर्ण रूपमा मूल्याङ्कन गर्ने के है त्यो छ। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्दा सङ्घ प्रदेश र स्थानीय तहबीच कुन सिद्धान्तको आधारमा गरिने रणनीति लिएको छ भन्दा सहअस्तित्व समन्वय र सहकार्यमा चाहिँ गरिने व्यवस्था छ। राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको शिक्षामा विज्ञान प्रविधि इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने उद्देश्य लिएको छ भनेको सबै तहमा चाहिँ यसले अभिन्न अङ्ग बनाउने चाहिँ के भन्दा रणनीति लिएको छ भन्ने कुरा जान्न पर्यो है त। राष्ट्रिय शिक्षा नीति 2076 ले माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर प्रदान गर्न कस्तो विद्यालय स्थापना गर्ने रणनीति लिएको छ भन्दा राष्ट्रिय विज्ञान विद्यालय ल्याउने चाहिँ रणनीति चाहिँ अपनाएको छ भन्ने कुरा छ। राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप प्रदायक संस्था स्थापना गर्ने रणनीति लिएको छ भन्दा सबै स्थानीय तहमा चाहिँ लिएको छ भन्ने कुरा छ। अब आजलाई यो अलिकति अप्ठ्यारो क्वेसनहरू रहेछ, यसलाई मैले बोर्डमा पढाएर तपाईँलाई सिकाउने छु। यो अलिकति अप्ठ्यारो लाग्यो, मलाई पनि अप्ठ्यारो लाग्यो, तपाईँहरूलाई पनि अप्ठ्यारो लागेको छ। यसमा इम्पोर्टेन्ट क्वेसनहरू मैले सुरुमा भनिदिइसकेको छु। राष्ट्रिय शिक्षाका नीति यता कतिवटा लक्ष्य छन् भन्दा 13। राष्ट्रिय शिक्षा नीति 3 आउँछ, 3 त्यता। अनि रणनीति 11वटा है, रणनीति चाहिँ 11वटा रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा नीतिहरू कार्यनीति भनेको 15वटा 55वटा, कार्यनीति भनेको 55 55वटा रहेका छन्। यो सम्झिनु होला, अलिकति अप्ठ्यारो क्वेसन रहेछ। त्यसपछि हामीले
रहेका चाहिँ भोलि हेरौँला। म आज अलि बिजी छु, त्यही भएर है थोरै भिडियो ल्याएँ, त्यसको लागि क्षमा प्रार्थी छु। थ्याङ्क यू सो मच यति बेलासम्म समय दिनुभयो। केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला र मसँग फेसबुकमा पनि जोडिनु होला है। थ्याङ्क यू सो मच।